टक्क लगाएर होइन 2 जना छौँ हामी हिजोकै साथी र म फेरि आउँदैछौँ ए साथी यतापट्टि अनि म चाहिँ यता गाइज है ए सबैजना है ए यसरी हिँड्दैछौँ होइन ए अब यो बाटो जाने हो कहाँसम्म पुगिन्छ होइन फेरि नयाँ लोकेसन थाहा भयो फेरि त्यहाँ हिँडेको अर्को नयाँ अड्डामा हिजोको अड्डामा चाहिँ पारी साथीहरूले चाहिँ लगभग 3 किलो 3.5 किलो जति पार्नुभएको थियो होइन हिजो 3 किलो 3.5 किलो जति उहाँले पार्नुभएको थियो हामी त खासै परेन त्यही मलाई चाहिँ 2-3टा मात्र एउटा अलिकति त्यही ठुलो एउटा अलिकति ठुलो परेको थियो अनि सानो मात्र परेको थियो त्यति हो तर खासै परेन मलाई चाहिँ है ल र साथी पहाड आउँदै हुनुहुन्छ ल लगाएर होइन मजाले इन्जोय गर्नुपर्छ है मजाले आजन जाँदैको म दुईवटा लिएर हिँड्दैछु आज चाहिँ गाई चाहिँ दुईवटा किसिमबाट लिएर हिँड्दैछु होइन ल्याउँछु मलाई टक्क यो बाटो पुरै जाने हो मजाले रिजी बाटो जाने अब टक्क लोकेसन पुग्दाखेरि म त्यहाँ देखाउँछु मजा छ ठाउँ चाहिँ दामी छ है अब स्पिडमा जानुपर्छ है साथीहरूलाई अब स्पिडमा है साथी पनि पहाडी हुनुहुन्छ अब स्पिडमा गइयो साथी स्पिडमा ओह्रालो रहन्छ होइन ओह्रालो रहन्छ टक्क अब कुदेर जाने है कुदेर जाने अब स्पिडमा टक्क है भ्यू चाहिँ हेरौँ है भ्यू यतापट्टि होइन भ्यू चाहिँ दामी छ है गाइज आउँदैछौँ हामी साथी पनि पहाडी आउनुपर्छ यो बाटोमा रमाइलो हुँदै रहेछ होइन भन नानीले झुकाएको दुईवटा सेयरहरू पुरा सेयर भएर बस्छ नि दुईवटा बाटोमा अब हल्का चढ्नु पऱ्यो हल्का चढ्नु पऱ्यो अब के गर्ने साइकलमा मजा आउँछ कि यात्रा गरी अब त्यहाँ यस्तो खोलामा अब साइकल चाहिँ मजाले ठाउँमा लिएर जानु पाइन्छ यार मजा आउँछ मजा आउँछ त भ्यू चाहिँ यस्तो है पछाडि आउँदै हुन्छ साथी फेरि ओह्रालो आयो ल आउँछ कि हल्का हुन्छ मजाले सर्र मजा आउँछ मजा आउँछ है यता रहेछ एउटा बाटो होइन अब हामी यता है सिधै हिँडेको है सिधै हिँडेको हामी यतातिर हो लोकेसन भन्थे ठाउँ त्यही टाढो रहेछ क्या यता नजाने यो बाटो सिधै जाने एउटा अटो पनि चल्दो रहेछ है गाउँभित्र अटो पनि चल्दो रहेछ मजाले ल यहाँ पसलमा जाऊँ यसो हल्का सामान किनेर जानुपर्छ है गाइज फाइनली यहाँबाट सामान किनेर लाग्यो ल सामान किनेर लाग्यो साथी उहाँ अगाडि वेट गर्नुपर्छ होइन
अब सरर हिँड्नुपर्छ है। टक्क लोकेसनमा चाहिँ पुग्ने हो, अड्डा पनि देखाउने हो। अड्डा नि हेर्नै गाइज कस्तो हुन्छ वहाँ, अड्डा नि मजा आउँछ। ल अब यहाँसम्म मात्र रहेछ पिच। अब यहाँदेखि फेरि उता अब रोड आयो, बाटो त्यहाँसम्म त राम्रो रहेछ बाटो पनि। यहाँदेखि यता अब रोड रहेछ। अब रोड नै क्रसिङ गरिदिन्छ, क्रसिङ गरिन्छ मजाले, गइन्छ कुदेर। राइट मजाले कुदेर गइन्छ। राइट मजाले घत्रङ घुद्रुङ सब हुन्छ, गइन्छ। यस्तै घत्रङ घुद्रुङ त साइकल लिएर आएको नि होइन, साइकलमा मजा आउँछ क्या यात्रा गर्न, मजा आउँछ मजा। लुटियो भने फेरि मजा अर्को मजा आउँछ, घुट्नामा दर्दका मजा आउँछ छुट्टै। ल राइट सायद आइन्छ कि जस्तो लाग्छ है, नजिक नजिक आइयो जस्तो लाग्छ। साथी चाहिँ पछाडि हुनुहुन्छ। ल ल ल ल ल आइसक्यो। ल सायद यतै कता हो भन्ने कुरा सुन्थ्यो कि हैछ हैछ यतै हैछ, बाइक पनि छ। यार औ के यार हस्ता चाहिँ बढ्दैन यार। झन् ठाउँ चेन्ज गरेको त फेरि यार। हुन्न आज यही हो। ओ अशोक के हो त नि यार, झन् आज अड्डा चेन्ज गरिदिनु पर्यो भनेको त तल त हुन्न भनेको त भन्ने। ल ल आउँछौँ हामी पनि। खोइ हेरौँ अब कतिको लाग्छ, लाएर नै उतै जानु पर्ला, कहीँ न कहीँ त हेर्नु पर्ला नि। ल ल यस्तो छ ल अब हेरौँ कतिको लाग्छ यहाँ पनि। ए टोलीको सबै हो होइन। ए म त लाएन हिजो। ल ल आज चाहिँ अब स्टार्टिङ गर्नु पर्यो। दुईवटा थापेर छोडेछ यतापट्टि मेरो साथीहरू। टक्क यहाँ फेरि एउटा कतिवटा छ हाम्रो अहिले, 4वटा 5वटा 4 6वटा भयो। ल टक्क 6वटा थापे लगातार कतिको माछा पर्छ हेरौँ। सब सेटिङ छ। ल ल 6वटा टक्क लगाएर होइन। ल यस्तो छ हिजोको लोकेसन र आजको लोकेसन फरक फरक हो। हिजो आएको दाइ फेरि वहाँ पारीबाट खेल्नु भयो मसित आउनुभएको दाइ। ल माछा बर नि देखाउने यो टक्क लगाएर सबैजनाले होइन। ल सबैजनाले देखाउने आज माछा बर नि टक्क लगाएर है। ल गुडेर ल ल ल ल ल हाम्रो अशोक सरले है। ल अशोक ब्रोले ल टक्क होइन। ल ल बोनी गर्नुभयो। ल ल अब खाँदैछ कि बल्ल बल्ल भर्खर त आइयो, 5 मिनट जति भयो। मेरो पनि यहाँ चलाइरहेछ, हल्का फुल्का लगिरहेछ। अनि खै खाएकै होइन कि गोप्रेको हो यार, गोप्रेको। ल त्यही त। ल ल पर्छ आत्तिनु हुन्न होइन, पर्छ बल्ल बल्ल त बोनी भयो यार साथीहरूको। ल मेरो नि होला नि होइन, बल्ल बेला बसेर। ल मेरो चाहिँ यहाँ 2वटा छ, अलिअलि त लगिरहेको छ कि अलिअलि
हल्लाइरहेको छ बेला हुनु पऱ्यो नि त अझै टाइम छँदैछ टाइम होला नि लगला नि आउँला एउटा बोनी हुन्छ कि नै हेरौँ साँझसम्म कोसिस हो है कोसिस कोसिस ल हेर्नुहोस् है ल आयो आयो ल ल ल राम्रो साइजको आउँदैछ है उता ल ल आयो ल आयो है साइजको आएछ ल साथी हो ए ल है ए ल या ल कोर्कोडाइल है कोर्कोडाइल ल कोर्कोडाइल है तिसै तिस ल साथी बोनी भयो है बोनी ल बोनी भयो ल ल थ्याङ्क यू ल है साथी बिएल हल्लाउँछ कि टट्ट लगाएर बिएल हल्लाउँछ होइन पऱ्यो भने है साथी है आइज एउटा आयो ए ब्ल्याक मामामा एउटा आयो फेरि ल दुईवटा भयो रातो रातो ल होइन दुईवटा है धेरै होइन यहाँ चाहिँ दुईवटा भएछ म दुईवटा भइसक्यो हल्लाइरहेको छ बल्ल यस्तै छ है फिसिङको हालत है यस्तै आउने हो यसो हेर्ने टक्क थाहा पनि आनन्द तालले यसो आज फेरि स्ट्यान्ड ल्याउनु बिर्सेर त बस्ने हो टक्क उता खायो पिठो छ होइन मचुर पिठो झोला यता यस्तै छ गाई जस्तो एउटा परे जस्तो छ है हेरौँ है साथी हो हेरौँ है यस्तै यस्तै थियो त है के असला परेर रहेछ पऱ्यो है सानो पऱ्यो रहेछ है साथी सानो पऱ्यो है सानो ल एउटा परेर रहेछ है साथी देख्नु भने एउटा आएछ ल एउटा आयो गाई चाहिँ एउटा परेछ है ल फेरि एउटा पऱ्यो है ल फेरि एउटा पऱ्यो ल साथी हो अब साँझन पर्नु लागिसक्यो यस्तो अँधार हुन्ला होइन अब अँधार हुन्ला अब चाहिँ घरतिर निस्किनुपर्छ है किनभने टाढा छ होइन यो लोकेसन पनि धेरै टाढा छ त्यही भएर अनि बल्ल एउटा कितिर गरेर हल्ला थियो पर्छ पनि थाहा होइन हल्ला नि त हल्ला भर्खरै पऱ्यो भने ठिकै भयो नत्र भने अब घरतिर लाग्नुपर्छ माछा छैन आज 3टा मात्र छ 3टा माछा मात्र छैन माछा 3टा मात्र पाउँछ पऱ्यो भने यसो होला क्या छैन 3टा मात्र छ माछासम्म
छैन माछा धेरै ए इन्टा पऱ्यो यता बेला लागिरहेको छ तानिरहेको छ पनि पर्छ कि पर्दैन ल अब साँझ साँझ हो परे राम्रो भयो नपऱ्यो अब त्यस्तै हल्ला नि त हल्ला है हल्ला नि त हल्लाइरहेको छ पर्छ कि नै पनि ए हल्लान्छ हल्ला यो माछा यो माछा होइन ड्र्याग यही त ब्ल्याकमा रहेछ ब्ल्याक जस्तो के यो चाहिँ यो पनि त सेम छ तिनवटा ठुलो अरू सानो सानो ल यो आजको माछाको इच्छा